हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। श्री विष्णु महापुराणको आजको नयाँ भाग 43 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। 43 दिन भइसक्यो निरन्तर हामीले श्री विष्णु महापुराण श्रवण गरिरहेका छौँ। मैले आफ्नो भक्तिपूर्वक अथवा आफूले जस्तो जान्दछु त्यस्तै तरिकाले हजुरहरू समक्षमा राखिरहेको छु। हजुरहरूले पनि भक्तिपूर्वक श्रवण गरिराख्नु भएको छ। सबैलाई भगवान श्री हरि नारायणको कृपा रहोस्, सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामीले गरिरहेका छौँ र गरि नै रहनेछौँ। धर्म मार्ग युट्युब च्यानलबाट हजुरहरूले निरन्तर श्री विष्णु महापुराण श्रवण गरिराख्नु भएको छ। जय बोलौँ एकचोटि वैकुण्ठवासी श्री नारायण भगवानको जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ पराशर ऋषिले मुनि मैत्रेयलाई बताउँदै हुनुहुन्छ। ती राजाहरूलाई देखेर पृथ्वी हाँस्नुहुन्छ अरे कि कस्ता राजाहरूलाई विजय प्राप्त गर्न चाहने मै हुँ बलवान, म भन्दा शक्तिशाली कोही पनि छैन भनेर दागा धार्दै अरूलाई पीडा दिएर अरूको राज्य अपहरण गर्ने अथवा अरूको राज्य आफ्नो राज्यमा गाभ्ने, अरूलाई पीडा दिने, यस्ता पृथ्वीका बारेमा बाज्ने, पृथ्वीका विषयमा बाज्ने यस्ता राजाहरूलाई देखेर पृथ्वी हाँस्नुहुन्छ अरे। पृथ्वीले भन्नुहुन्छ, हामीले हिजै सुनेका थियौँ कि व्यक्तिहरू एउटा पृथ्वीका लागि, दाजुभाइहरू बुवाका लागि लड्दछन्, यानि कि बुवासँग लड्दछन् पृथ्वीका लागि। आफन्तहरूसँग एक आपसमा युद्ध गर्दछन् भने उनीहरूलाई देखेर मलाई हाँस उठ्छ भन्नुहुन्छ अरे के पृथ्वीले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, आफूलाई गर्न सक्ने क्षमता भगवानले दिनुभएको छ। खुट्टा दिनुभएको छ, हात दिनुभएको छ, मुख दिनुभएको छ, दिमाग दिनुभएको छ, बुद्धि दिनुभएको छ। अब अझै पनि त्यो टुक्रा जमिनका लागि व्यक्तिहरूले सङ्घर्ष गरिरहेका छन्। यानि कि सङ्घर्ष त आफ्नै पौरखले कमाउनका लागि व्यक्तिले गर्न सक्दछ, जोड्नका लागि व्यक्तिले गर्न सक्दछ, तर अरूले कमाएको, अरूले जोडेको त्यो सम्पत्तिलाई, त्यो जमिनलाई हडप्नका लागि व्यक्ति आतुर भइरहेको हुन्छ। यस्तालाई देखेर पृथ्वी भन्नुहुन्छ म हाँस्दछु। ल हेर्नुहोस् है, जुन राजाहरूले आफ्नो दूतका माध्यमद्वारा आफ्ना शत्रुहरूलाई यो भूमिमा मेरो मात्र स्वामित्व रहेको छ, त्यसकारण तिमीहरू आफ्नो जीवनको रक्षा गर्न चाहन्छौ भने यो भूमि परित्याग गरेर भाग भनेर यसरी जुन राजाहरूले खबर पठाउँछन् त्यसका प्रति मलाई अत्याधिक रूपमा हाँस्न मन लाग्छ। पृथ्वीले यसो भन्नुहुन्छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, मलाई हाँस्न मन लाग्छ। ल हेर्नुहोस्, त्यो मूर्ख राजाप्रति ममा दया भाव पनि उत्पन्न हुन्छ। पुनश्च मूढेषु दयाभ्युपैति, पृथ्वीले यसरी भन्नुहुन्छ। हे मुनि मैत्रेय भनेर पराशर ऋषिले भन्दै हुनुहुन्छ। यसरी पृथ्वी हाँस्नुहुन्छ। हे मैत्रेय, पृथ्वीद्वारा बताइएका यी कुराहरू श्लोकका माध्यमद्वारा त्यसलाई उल्था गरेर मैले सुनाएँ। यी श्लोकहरूको अभिप्राय मनन जो व्यक्तिहरूले गर्दछन् त्यसमा उत्पन्न भएको ममता त्यसरी नै विलीन भएर जान्छ।
जसरी सूर्यको तातो प्रकाशमा राखिएको वा रहेको बरफ वा हिउँ पग्लिएर जान्छ, त्यस प्रकार मैले तपाईलाई मनुको वंशका सम्बन्धमा यथार्थ रूपमा बताइदिएँ भनेर पराशर ऋषि मुनि मैत्रेयलाई भन्नुहुन्छ। जुन वंशका सबै राजाहरू परब्रह्म परमात्मा भगवान श्री विष्णुका अंशबाट उत्पन्न भएका थिए, अर्थात उनीहरूले जन्म लिएका थिए। जुन मनुष्यले अत्यन्त श्रद्धा र भक्तिपूर्वक यी मनुवंशीय राजाहरूको कथाका बारेमा सुन्दछ भने उसको बुद्धि यथार्थ रूपमा निर्मल हुन जान्छ र सम्पूर्ण पापहरू पूर्ण रूपमा नष्ट हुनेछन्। तस्य पापमशेषं वै प्रणश्यत्यमलात्मनः धन धान्य धीमतुला प्राप्नोत्य व्याहतेन्द्रिय। श्री विष्णु महापुराणमा बताइएको छ, प्यारा भक्त भागवतहरू, जुन मनुष्यले इन्द्रिय विजय भएर अर्थात इन्द्रियलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेर यी चन्द्र र सूर्य वंशको अत्यन्त मङ्गलदायक कथा सुन्दछ भने उसले अतुलनीय रूपमा धन धान्य प्राप्त गर्न थाल्दछ। बिस्तार बिस्तार गरेर ऊ समृद्धशाली बन्दै जान्छ। तर श्रद्धा हुनु पर्यो, एउटा भक्ति हुनु पर्यो। यथार्थ रूपमा अत्यन्त सम्पन्नशाली हुनेछ, अत्यन्त बलशाली पराक्रमशाली, अत्याधिक रूपमा धन सञ्चय गर्ने, परम निष्ठावान इक्ष्वाकु जन्नु मान्दाता सगर अविकसित अर्थात मरुत रघुवंशीय राजाहरू तथा नहुस र ययाति आदिको चरित्रका विषयमा सुनेर जुन समयको प्रभावले गर्दा यस समयमा कथा मात्र बाँकी रहेका छन्। अहिले त केवल व्यक्तिहरूका लागि कथा मात्र बाँकी रह्यो। यो शक्ति पनि व्यक्तिहरूको श्रद्धा अनुसार हराउँदै गइरहेको छ। व्यक्तिहरूले श्रद्धै गर्दैनन् अनि कहाँबाट शक्ति बढ्छ त? तिनीहरूलाई धारण गर्ने प्रज्ञावान मनुष्य कृतकृत्य हुन्छ र पुत्र स्त्री घर शरीर आदिमा उसको कुनै किसिमको ममता र अपनत्व रहँदैन। जसमा अपनत्व रहँदैन उसैले मुक्त गतिलाई प्राप्त गर्दछ, मुक्ति हुन्छ। उसले कुनै पदार्थ वा वस्तुप्रति ममतापूर्ण भाव राख्दैन। जुन सबै उत्तम पुरुषहरूले ऊर्ध्व बाहु भएर अनेकौं वर्षहरूसम्म तपस्या अनेकौं यज्ञहरूको अनुष्ठान गरेका थिए, आज ती अत्यन्त बलवान र पराक्रमशाली राजाहरूको समय अनुसार कथा मात्र विशेष अर्थात् बाँकी रहेको छ। जुन राजा पृथु आफ्ना सबै शत्रुहरूमाथि पूर्ण रूपमा विजय प्राप्त गरेर अत्यन्त स्वच्छन्दतापूर्वक सबै लोकहरूमा विचरण अर्थात् भ्रमण गर्नुहुन्थ्यो, आज ती पनि काल रूप वायुबाट अभिप्रेरित भएर अग्निकुण्डमा हालिएको सिमलका रुखको रुवाको जसरी नै विनष्ट भए। जुन कार्तवीर्य अर्जुनले आफ्नो पराक्रमद्वारा सम्पूर्ण शत्रुहरूको विनाश गरेर सातवटै दुधको उपभोग गरेका थिए, यस समयमा कथाको प्रसङ्गमा उनका नामको उच्चारण गर्दा मनमा अनेकौं किसिमका संकल्प विकल्पहरू उत्पन्न हुन थाल्दछन्। होइन, यस्तो पनि हुन सक्दछ र भनेर व्यक्तिमा अचेल त यस्तो पो शङ्का उत्पन्न हुन्छ। अर्थात् यथार्थमा यस्तो भनिएको थियो कि थिएन भन्ने दुविधा उत्पन्न हुन्छ व्यक्तिहरूमा। सबै दिशाहरूलाई आफ्नो सामर्थ्यको प्रकाशले दिव्यमान बनाउने रावण, अविकसित अर्थात् मरुत र भगवान श्री राम चन्द्र आदिको ऐश्वर्यलाई पनि यमराजले आँखी भौँ टेढो गर्दा क्षण मात्रामा पूर्ण रूपमा समाप्त भयो। त्यसकारण यस किसिमको ऐश्वर्यलाई धिक्कार छ, यो किसिमको ऐश्वर्यलाई धिक्कार छ भन्दै यसरी यहाँनिर बताइएको छ। जुन राजा मान्दाता सम्पूर्ण भूमण्डलका चक्रवर्ती राजा भएका थिए, वर्तमान अवस्थामा उनको कथा पढेपछि मात्र उनी भएको अनुभूति हुन सक्दछ भने यस किसिमको कुरा सुनेपछि कुन मन्दबुद्धि भएकाले आफ्नो शरीरको ममता गर्दछ, अर्थात् शरीरलाई आफ्नो सम्झिएर त्यसमा आसक्त भइरहन्छ। भगीरथ सगर अनि ककुतस्थ रावण राम लक्ष्मण युधिष्ठिर आदि राजाहरू भएका थिए। यो यथार्थ सत्य भएकोमा कुनै दुविधा रहेको छैन, यो सत्य हो। तर यसमा पनि व्यक्तिहरूमा संशय उत्पन्न हुन्छ। कहाँ रहेका छन् ती भनेर व्यक्तिले भन्न थाल्दछन्। त्यसका विषयमा कसैले स्पष्ट पार्न सक्दैन। देखेर आएको त कोही छैन, शास्त्र प्रमाण हो, अरू केही छैन। हे ब्राह्मण श्रेष्ठ, वर्तमान एवं भविष्यमा हुने जति राजाहरूका सम्बन्धको कथा मैले तपाईलाई सुनाएँ, यी सबै तिनीहरू बाहेक पनि जति राजाहरू हुनेछन् यसभन्दा पहिलेका राजाहरूका जसरी नै ती सबैको निश्चित रूपमा मृत्यु हुनेछ। कोही पनि अजर अमर र अविनाशी छैनन्। यसरी ज्ञान प्राप्त गरिसकेपछि छोराछोरी र शरीर श्रीमती आदि प्राणीहरूको कुरा त अलग नै रह्यो।
विवेकशील मनुष्यले आफ्नो शरीरसँग पनि ममता र आसक्ति राख्नु हुँदैन कहिले पनि। यो मरेर जाने चोला हो, भोलि जाला, के को टेन्सन। मनुष्यले यथार्थ रूपमा निर्विकार हुनुपर्दछ। तिष्ठन्तु तावत् तनयात्मजाद्यः क्षेत्रद्वयो एच शरीरिणोऽन्ये भनेर बताइएको छ। अगाडि गएर मुनि मैत्रीहरूले भन्नुहुन्छ, सोध्नुहुन्छ, नृपाणां कथित सर्वो भवता वंश विस्तरः वंशानुचरितं चैव यथा वदनुवर्णितम्। हे मेरो भगवान, हजुरले राजाहरूका सम्पूर्ण वंशहरूका सम्बन्धमा त विस्तारपूर्वक बताइबक्सियो, हजुरले बताइदिनु भयो। उनीहरूको चरित्रका विषयमा क्रमशः यथार्थ रूपमा बताइदिनु भयो हजुरले। हे देवर्षि, अब म यदु कुलमा जुन भगवानको अंशावतार भएको थियो त्यसको कथा तत्वतः यथार्थ रूपमा अत्यन्त विस्तारपूर्वक सुन्न चाहन्छु। मेरो भगवान, बताउनु पर्यो। ममा दया गरेर त्यो कथा स्पष्ट रूपमा बताइदिनुहोस् प्रभु। हे मुनीश्वर, भगवान पुरुषोत्तमले आफ्नो अंशांश अर्थात् अंशको पनि अंश वा कुनै अंशको हिस्साबाट पृथ्वीमा अवतीर्ण भएर अवतार लिएर जुन जुन कर्म गर्नुभएको थियो, हे मेरो भगवान, ती सबैका विषयमा हजुरले मलाई यथार्थ रूपमा बताइदिनुहोस्, म सुन्न चाहन्छु भनेर यसरी मुनि मैत्रेयले प्रश्न गरेपछि अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, मैत्रेय श्रूयतामे तत् यत् पृष्टोऽहमिदं त्वया विष्णोरंशांश सम्भूति चरितं जगतो हितम्। हे मैत्रेय, तपाईले मसँग जे सोध्नु भएको छ त्यो संसारमा परम मंगलदायक भगवान विष्णुको अंशावतारको चरित्रका विषयमा विस्तारपूर्वक तपाईँ श्रवण गर्नुहोला। अब म भक्तिपूर्वक हजुरलाई श्रवण गराउनेछु, श्रद्धापूर्वक श्रवण गराउनेछु, हजुरले पनि श्रद्धापूर्वक श्रवण गर्नुहोला। हे महामुनि, प्राचीन समयमा देवकी अत्यन्त भाग्यशालिनी पुत्री देवी स्वरूपा देवकीसँग वसुदेवजीले विवाह गर्नुभयो। वसुदेव र देवकीको वैवाहिक कार्यक्रम समाप्त भइसकेपछि उनीहरूलाई विदा गर्दाका समयमा राजा भोजका पुत्र कंसले स्वयं सारथी बनेर, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, स्वयं सारथी बनेर उनीहरूको माङ्गलिक रथ हाँक्न थाले। कंसले त्यो रथलाई हाँक्न थाल्यो, अगाडि बढाउन लाग्यो। अब रथमा चाहिँ बेहुला बेहुली बसेका छन् वसुदेव र देवकी। ल हेर्नुहोस्, त्यस समयमा आकाशमा आधारपूर्वक मेघका समान गर्जना भएको देववाणी अर्थात् भविष्यवाणी भयो। मेघ गम्भीर निर्धोषम समाभासेदमब्रवीत्। त्यसमा कंसलाई सम्बोधन गर्दै भनिएको थियो, यामेतां बसे मूढ सह भर्त्रा रथे स्थितां। हे मूर्ख अर्थात् अविवेकी, आफ्ना पतिसँग रथमा बसेकी जुन देवकीलाई त ससम्मान उनको घरमा पुर्याउन गइरहेको छस् नि, हैन? यिनैको 8औं गर्भबाट उत्पन्न भएको बालकका हातबाट निश्चित रूपमा तेरो मृत्यु हुनेछ। अस्यास्ते चाष्टमो गर्भः प्राणानपहरिष्यति। हे मूर्ख, हे मूढ भनेर यसरी आकाशवाणी हुँदो भयो। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। पराशर ऋषि अगाडि गएर भन्नुहुन्छ, इत्याकर्ण्य समादाय खड्गम कंसो महाबल देवकीं हन्तुमारब्धो वसुदेवो ब्रवीदिदम्। यस प्रकारको भविष्यवाणी सुनेपछि प्यारा भक्त भागवतहरू, अत्यन्त पराक्रमशाली जो कंस थियो, कंसले म्यानबाट तरबार राख्ने हुन्छ नि म्यान, त्यो म्यानबाट तरबार निकालेर देवकीको हत्या गर्नका लागि घाँटीमा तरबार राख्दो भयो, तयार भयो हत्या गर्नका लागि। कंस यसरी आवेगमा आएको देखेर वसुदेवजीले कंससँग हात जोड्नु भयो, भन्न लाग्नु भयो, ए दाजु ए दाजु ए दाजु के गर्दै हुनुहुन्छ? हे महाबाहो, तपाईँ देवकीको हत्या नगर्नुहोस् नगर्नुहोस्, तपाईँ त महाबाहु हुनुहुन्छ, होइन? तपाईँ जस्तो शक्तिशाली व्यक्तिले पनि स्त्रीको हत्या गर्ने, त्यही पनि आफ्नै बहिनीको, यो हुन सक्दैन। यिनका गर्भबाट जति बालक उत्पन्न हुनेछन् बरु म सबै तपाईँको जिम्मा दिउँला, तपाईँको हातमा म ल्याएर राखिदिनेछु, म ती सबै तपाईँलाई समर्पण गरिदिनेछु अर्थात् सुम्पिदिनेछु। हे मेरो भगवान, हे दाजु, हे ब्राह्मण श्रेष्ठ। त्यस पछाडि भन्नुहुन्छ पराशर ऋषिले, हे ब्राह्मण श्रेष्ठ, जब यसरी वसुदेवजीले भन्नुभयो त्यसपछि कंसले वसुदेवजीसँग सत्यपूर्ण र गौरवयुक्त
वचन सुनिसकेपछि ल हुन्छ भनेर भनिदिए। किनभने वसुदेवजीले कहिले पनि असत्य बोल्नुहुन्न थियो, असत्य व्यवहार कसैसँग गर्नुहुन्न थियो। यदि असत्य व्यवहार गरियो, असत्य बोलियो भने त्यतिखेर पुण्य नाश हुन्छ भन्ने कुरा वसुदेवजीलाई स्पष्ट रूपमा थाहा थियो प्यारा भक्त भागवतहरू। त्यसैले यो कुरा कंसलाई पनि थाहा थियो। ल हेर्नुहोस्, कंसलाई पनि के थाहा थियो त भन्दा वसुदेवजी साँचा छन् भन्ने कुरा, साँचो बोल्दछन् भन्ने कुरा थाहा छ। त्यसैले लौ हुन्छ भनेर भनिदिए। देवकीको हत्या गरेन त्यस पछाडि कंसले, अर्थात् वसुदेवजीको प्रस्तावलाई सहस्त्र स्वीकार गर्यो कंसले। यसै समयमा अत्यन्त गरुङ्गो भार थाम्नु परेकाले ज्यादै पीडित भएर गाईको स्वरूप धारण गरेर पृथ्वी सुमेरु पर्वतमा निवास गरिरहेका देवताहरूका नजिकमा गइन्। अब त्यो समयमा ल हेर्नुहोस्, हतार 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 अब देवताहरूका समीपमा उनै पृथ्वीले गाईको रूपलाई धारण गरेर गइसकेपछि त्यहाँ पुगेपछि पृथ्वीले ब्रह्माजीका सहित सम्पूर्ण देवताहरूलाई अत्यन्त नम्रतापूर्वक प्रणाम गर्दै ज्यादै करुण स्वरमा बोल्दै आफूमाथि आइलागेको पीडाका विषयमा यथार्थ रूपमा बताउन लागिन्। अग्नि सुवर्णस्य गुरुर गवाम सूर्य परो गुरु हो ममाप्यखिल लोकानां गुरुर नारायणो गुरु हो। हे मेरो भगवान, जसरी अग्नि सुवर्ण अर्थात् सुनको तथा सूर्यको किरणहरूको परम गुरु हुनुहुन्छ, त्यसरी नै सम्पूर्ण लोकहरूको सर्वोत्कृष्ट गुरु भगवान श्रीहरि नारायण हुनुहुन्छ। हे मेरो भगवान, हे मेरो परम गुरु, हजुर के हुनुहुन्छ? परम गुरु हुनुहुन्छ। उहाँ प्रजापतिहरूका पनि परमपति र पूर्वजहरूका पूर्वज ब्रह्माजी हुनुहुन्छ। उहाँ नै कला काष्ठ निमेष आदिका स्वरूपमा प्रतीत हुने अव्यक्त काल स्वरूप पनि हुनुहुन्छ। हे हजुर, हजुर नै यो सबै कुरा हुनुहुन्छ। हे देवश्रेष्ठहरू, तपाईहरू सबै उहाँकै अंशबाट उत्पन्न हुनुभएको हो भनेर देवताहरूलाई पनि पृथ्वीले भन्न लागिन्। आदित्य मरुतहरू, साध्यहरू, रुद्र, वसु, अश्विनी कुमार, अग्नि, पितृहरू, सृष्टिकर्ता अत्रि आदि प्रजापतिहरू यी सबै उहाँ अविनाशी अव्यक्त एवं अप्रमेय अर्थात् यथार्थहरू, जान्न नसकिने महात्मा एवं सम्पूर्ण जगतका परम गुरु, उत्पत्तिकर्ता पर ब्रह्म परमात्मा भगवान श्री विष्णुकै स्वरूप हुन्। यक्ष, राक्षस, दैत्य, पिशाच, सर्प, दानव, गन्धर्व एवं अप्सरा आदि पनि उहाँ परब्रह्म परमात्मामा एवं महात्मा भगवान श्री विष्णुकै स्वरूप हुन्। ग्रह, नक्षत्र, ताराहरू, पूर्ण रूपमा सजिएको आकाश, अग्नि, जल, वायु एवं म अर्थात् पृथ्वी अनि सम्पूर्ण इन्द्रियहरूका सबै विषयहरू सहित यो सम्पूर्ण जगत परब्रह्म परमात्मा श्री विष्णुमय नै रहेको छ। यस्तै प्रकारले अनेकौं किसिमका स्वरूपहरू धारण गर्नुहुने परब्रह्म परमात्मा भगवान श्री विष्णुका यी स्वरूपहरू समुद्रमा उत्पन्न भएका तरङ्गहरू जस्तै रात दिन एक अर्कामा बाध्य एवं बाधक भइरहेका हुन्छन्। हे मेरो भगवान, यस समयमा कालनेमी आदि नाम भएका दैत्यहरूले मर्त्यलोकमा आफ्नो अधिकार स्थापित गरेर दिनरात निरन्तर रूपमा त्यहाँका निवासी प्राणीहरूलाई अत्यन्त पीडा दिइरहेका छन्। त्यस कारणले गर्दा म पनि पीडित भइरहेको छु। हे मेरो भगवान, पूर्व कालमा यसै कालनेमीको सर्वशक्ति सम्पन्न परब्रह्म परमात्मा भगवान विष्णुले विनाश गरिदिनु भएको थियो। कालनेमीको विनाश गर्नुभएको थियो, त्यसैलाई मारिदिनु भएको थियो। अथवा त्यसलाई मारिसकेपछि त्यही महान असुरले यस समयमा उग्रसेनको पुत्र कंसका स्वरूपमा जन्म लिएको छ। हे मेरो भगवान, अरिष्ट नेमी, धेनुक, केसी, प्रलम्ब अनि नरक, सुन्द एवं बलिका अनि पुत्र वाणासुर र बलिका पुत्र वाणासुर अनि महापराक्रमी दुरात्माहरूले राजाहरूका घरमा जन्म लिएका छन्। उनीहरूको गणना गर्न सम्म पनि अत्यन्त असमर्थ भइसकेकी छु। हे मेरो भगवान, हे दिव्य मूर्ति धारण गर्नुभएका देवताहरू, यस समयमा म माथि अत्यन्त बलवान र अभिमानबाट पूर्ण रूपमा सम्पन्न भएका दैत्यहरूका अनेकौं अक्षौणी सेनाहरूको भार परिरहेको छ। हे प्रभु, जसको प्रभावले गर्दा म अत्यन्त पीडित भइरहेको छु। अमरेश्वरहरू, हे अमरेश्वरहरू, म तपाईहरू समक्ष उनीहरूद्वारा अत्यन्त पीडित भएकाले अब आफैलाई धारण गर्न पनि पूर्ण रूपमा असमर्थ भइसकेकी हुनाले सोही कुराको जानकारी गराउनका लागि तपाईहरूका नजिकमा आएकी हुँ। हे प्रभु, त्यसकारण हे महाभाग अर्थात् धर्मात्माहरू, तपाईहरूले ममा परिरहेको पीडा हटाउने
यस्तो कुनै न कुनै एउटा उपाय त होला नि, त्यो उपाय गर्नुहोस् जसले गर्दा मैले अत्यन्त व्याकुल भएर रसातलमा जान बाध्य नहुनु परोस्, मलाई आफैलाई धारण गर्न सहज अवस्था सृजना होस् हे प्रभु भनेर यसरी पृथ्वीले स्तुति गर्नुभयो। पृथ्वीका यस प्रकारका अत्यन्त पीडादायक वचन सुनिसकेपछि इत्याकर्ण्य धरा वाक्य मशेषम त्रिदशैस्तता, यसरी सुनिसकेपछि पृथ्वीमा परिरहेको भार हटाउनका लागि सबै देवताहरूबाट अभिप्रेरित भएर पितामह प्रजापति ब्रह्माजीले भन्न अथवा आरम्भ गर्नुभयो कि बताउनका लागि आरम्भ गर्नुभयो। भन्नुहुन्छ यथाह वसुधा सर्वं सत्यमेतद्दिवौ कसः, हे देवताहरू पृथ्वीले जे भनिरहेकी छिन् त्यो यथार्थ रूपमा सत्य हो। वास्तवमा म अनि शङ्कर तपाईहरू सबै परब्रह्म परमात्मा भगवान श्रीहरि उनै श्रीहरिकै स्वरूप हौँ। यसमा कुनै किसिमको दुविधा रहेको छैन। परब्रह्म परमात्मा श्री नारायणका जति पनि विभूतिहरू रहेका छन् तिनीहरूमा परस्पर थोरै अथवा धेरै मात्रामा वाद्य अर्थात् नियम विधि वचन आदिले बाँधिएको वा नगरी नहुने निश्चितमा स्थितिमा अथवा नगरिकन हुँदै नहुने स्थितिमा परेको र वादक अर्थात् काममा बाधा पुर्याउने वा रोक्ने रूपमा रहेको हुन्छन्। यसैले तपाईहरू आउनुहोस्, अब हामी यी सबै क्षीर सागरको अत्यन्त पवित्र किनारमा जाउँ। त्यहाँ परब्रह्म परमात्मा श्री हरिको आराधना गरेर यी सम्पूर्ण पीडादायक कुराहरू उहाँका चरणारविन्दमा श्रद्धा र भक्तिपूर्वक कुराहरू उहाँका चरणारविन्दमा हामीले राखौँ, यो निवेदन गरौँ भनेर यसरी ब्रह्माजीले भन्न लाग्नुभयो। पहिले त पृथ्वी कहाँ जानुभएको थियो? देवताहरूको शरणमा जानुभएको थियो नि त। अब यहाँ कथा श्रीमद् भागवत महापुराणमा पहिले देवताहरूका शरणमा जानुभयो, त्यहाँबाट ब्रह्माजीको शरणमा जानुभयो, त्यस पछाडि ब्रह्माजी देवता शङ्कर सबै भएर फेरि भगवान श्री हरि नारायणको शरणमा जानुभएको कथा प्रसङ्ग श्रीमद् भागवत महापुराणमा छ। यहाँ पनि अब त्यही कथा प्रसङ्ग छ। प्यारभक्त भागवतहरू, ब्रह्माजीले भन्नुभयो हामी भगवान श्री हरि नारायणको शरणमा जाउँ। उहाँ परब्रह्म परमात्मा विश्वरूप एवं सर्वात्मा एवं सबैका आत्मा भगवान श्रीहरिले पूर्ण रूपमा संसारको कल्याण गर्नका लागि मात्र आफ्नो परम शुद्ध सत्वांशबाट अवतार धारण गर्नु भएर पृथ्वीमा अधर्मको विनाश अनि धर्मको स्थापना गर्नुहुन्छ। पहिले ती देवताहरूका समक्षमा भगवान श्रीहरिकै भगवान श्रीहरि विष्णुकै स्तुति सहित देवताहरूको स्तुति पृथ्वीले गर्नुभएको थियो। अब यहाँ भनेर हुँदैन, उहाँलाई प्रसन्न बनाउनका लागि उहीँ जानुपर्दछ क्षीरसागरमा भनेर यसरी ब्रह्माजीले भनेपछि, यदि भनिसकेपछि सबै देवताहरू सहित पितामह ब्रह्म क्षीरसागरको अत्यन्त पवित्र किनारमा जानुभयो। सबै देवताहरू सहित उहाँ जानु अत्यन्त एकाग्र चित्त भएर भगवान श्री गरुड ध्वजको यसरी स्तुति गर्न लाग्नुभयो। द्वै विद्ये त्वमनाम्नाय परा चैव परा तथा तेव भवतो रूपे मूर्ता मूर्तात्मके प्रभो, हे प्रभो हे अनाम नाय वेदबाट अनुभव हुन नसक्ने परा र अपरा यी दुवै विद्याहरू हजुरकै मूर्त एवं अमूर्तात्मक स्वरूप हुन्। हे अत्यन्त सूक्ष्म परब्रह्म परमात्मा, हे विराट स्वरूप, हे सर्वात्मा, हे सर्वज्ञ, हे पुरुषोत्तम शब्द ब्रह्म र परब्रह्म यी दुवै किसिमका ब्रह्म हजुरकै स्वरूप हुन्। हे सर्वात्मा भगवान, हजुर नै ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद हुनुहुन्छ। हजुर नै शिक्षा कल्प निरुक्त छन्द ज्योतिष शास्त्र स्वरूप हुनुहुन्छ। हे प्रभु हे परब्रह्म परमात्मा, हजुर नै इतिहास पुराण व्याकरण मीमांसा न्याय शास्त्र र धर्मशास्त्र हुनुहुन्छ। जुन जीवात्मा परमात्मा स्थूल सूक्ष्म शरीर भएका छन्, जो तिनीहरूको अव्यक्त कारण छ, यी सबै विचारहरूबाट सम्पन्न अन्तरात्मा र परमात्माका स्वरूपको बोध अर्थात् ज्ञान गराउने वेदान्त वाक्य अर्थात् तत्व सिद्धि छ, त्यो पनि हजुर भन्दा अलग रहेको छैन। हे प्रभु, हजुर अव्यक्त अनिर्वाच्य अर्थात् वचनका माध्यमद्वारा वर्णन गर्न नसकिने, अचिन्त्य अर्थात् मनद्वारा चिन्तन गर्न नसकिने, अनिर्देश्य नाम एवं वर्णबाट पूर्ण रूपमा रहित, पाणीपाद अर्थात् हात गोडा नहुने अनि स्वरूपविहीन शुद्ध नित्य प्रकृति भन्दा अत्यन्त टाढा हुनुहुन्छ। हे प्रभु, हजुरमा कान नभए पनि सुन्न सक्ने सामर्थ्य रहेको छ, आँखा नभए पनि देख्ने सामर्थ्य रहेको छ। प्रभु, स्वयं एक भए तापनि अनेकौं स्वरूपहरूमा विद्यमान हुनुहुन्छ अथवा विद्यमान भएर प्रकट पनि हुनुहुन्छ।
चरण रहित भए तापनि सर्वत्र आवागमन गर्नुहुन्छ। हात नभए तापनि आफ्ना भक्तहरूले अर्पण गरेको वस्तु ग्रहण गर्नुहुन्छ। हजुर सम्पूर्ण ज्ञान स्वरूप हुनुहुन्छ। सबैका लागि अज्ञात भए तापनि सबैका विषयको ज्ञाता हुनुहुन्छ। हे परमात्मा, जुन ज्ञानी पुरुषको बुद्धिले हजुरको सर्वोत्कृष्ट स्वरूप बाहेक अन्य कुनै विषय वस्तुलाई ग्रहण गर्दैन, जसले सूक्ष्म भन्दा पनि अत्यन्त सूक्ष्म हजुरको स्वरूपलाई प्रत्यक्ष जस्तै देख्दछ, अर्थात् हजुरका स्वरूपको साक्षात्कार गर्दछ, त्यही पुरुषको अज्ञान पूर्ण रूपमा विनाश हुन्छ, अर्थात् उसमा अज्ञानको छायासम्म रहँदैन। हजुर सम्पूर्ण विश्वको आश्रय तथा सम्पूर्ण भुवनहरूको रक्षक हुनुहुन्छ। प्रभु, सम्पूर्ण भुवन हजुरको एक अंशमा अवस्थित रहेको छ। जुन भूतमा भएका र भविष्यमा हुने वस्तु छन् ती सबै हजुरबाटै उत्पन्न भएका हुन् र हुनेछन्। यसकारण हजुर सूक्ष्म भन्दा पनि अत्यन्त सूक्ष्म प्रकृतिबाट पूर्ण रूपमा स्वतन्त्र रहनुहुने एकमात्र परम पुरुष हुनुहुन्छ। प्रभु, हजुरले 4 प्रकारका अग्निहरूको स्वरूप धारण गरेर सम्पूर्ण जगतलाई तेज र प्रकाश प्रदान गर्नुहुन्छ। हे अनन्त मूर्ति, चारै दिशाहरूमा हजुरका आँखाहरू प्रकाशका रूपमा फैलिरहेका छन्। हे विधाता, हजुरले त्रिविक्रमको स्वरूप धारण गरेर आफ्ना 3 पादबाट 3वटै लोकहरूको स्थापना गर्नुभएको छ। हे परमेश्वर, जसरी एउटै अविकारी अर्थात् विकार रहित अग्नि विकृत भएर विकृतको भेद अनुसार अनेकौं किसिमबाट प्रज्वलित हुन्छ, त्यसरी नै सर्वत्र व्यापक भएर रहनुभएका हजुरले पनि एक रूप भए तापनि अनन्त स्वरूपहरू धारण गर्नुहुन्छ। जुन एकमात्र अत्यन्त सर्वोत्कृष्ट परम पद छ त्यो पनि हजुर स्वयं हुनुहुन्छ। हे प्रभु, ज्ञानी पुरुषले ज्ञान दृष्टिका माध्यमद्वारा हजुरको मात्र दर्शन गर्दछन्। हे परमात्मा, यस जगतमा भूतमा भएका र भविष्यमा हुने जति पनि पदार्थहरू छन् ती सबै हजुरबाटै उत्पन्न भएका हुन्। हजुर बाहेक यो संसारमा अन्य केही पनि छैन। हजुर नै व्यक्त र अव्यक्त एवं समष्टि र व्यष्टि स्वरूप हुनुहुन्छ। हजुर नै सर्वज्ञ अर्थात् सबैको ज्ञाता र सबैलाई देख्न सक्ने अर्थात् सबैको द्रष्टा हुनुहुन्छ। हजुर नै सबै शक्ति, ज्ञान र ऐश्वर्यबाट यथार्थ रूपमा सम्पन्न हुनुहुन्छ। हे प्रभु, हजुरमा ह्रास हुने र वृद्धि हुने विकारहरू रहेका छैनन्। हजुर पूर्ण रूपमा स्वाधीन, अनादि र जितेन्द्रिय हुनुहुन्छ। हजुरमा श्रम, तन्द्रा अर्थात् आलस्य, भय, क्रोध, काम आदि दोषहरूको पूर्ण रूपमा अभाव रहेको छ। हजुर निर्मल, अप्राप्य, निराधार र अव्याप्त अर्थात् कुनै किसिमको रोकटोक नभएको गति हुनुहुन्छ। हजुर सबैको स्वामी अर्थात् अधिपति, अन्य ब्रह्मादिको आश्रय, सूर्यादि तेजहरूको पनि परम तेज, अविनाशी हुनुहुन्छ। हजुर सम्पूर्ण आवरणहरूबाट पूर्ण रूपमा रहित अनि असहायहरूको पालनकर्ता र सबै महाविभूतिहरूको परम आधार होइबक्सनुहुन्छ। हे पुरुषोत्तम, हजुरलाई नमस्कार छ। हजुरले कुनै कारण अकारण अथवा कारणाकारणका आधारमा शरीर ग्रहण नगर्नु भएर केवल अधर्मको विनाश र धर्मको रक्षा गर्नका लागि मात्र शरीर ग्रहण गर्नुहुन्छ। हे प्रभु, स्वरूप धारी हजुर हुनुहुन्छ। स्वरूप धरो हरि भनेर यसरी बताइएको छ। अब इत्येवं संस्तुतिम श्रुत्वा मनसा भगवान। यस प्रकारको स्तुति सुनिसकेपछि अजन्म अर्थात् जन्मबाट पूर्ण रूपमा रहित हुनुभएका विश्वरूप श्रीहरिले अत्यन्त प्रसन्न भएर पितामह ब्रह्माजीसँग भन्नुभयो। भगवानले भन्नुभयो, हे ब्रह्म, यी सम्पूर्ण देवताहरू र तपाईँले मबाट जे प्राप्त गर्ने अभिलाषा राख्नु भएको छ यस विषयमा पूर्ण रूपमा बताउनुहोस्। देवताहरू र तपाईँले मबाट जे प्राप्त गर्ने अभिलाषा राख्नु भएको छ नि, हे ब्रह्माजी बताउनुहोस् भनेर भगवानले अगाडि भन्नुहुन्छ। भो भो ब्रह्मन् त्वया मत्तः सह देवैर् यदिष्यते। त्यो सबै सिद्धि भइसकेको छ भनेर निश्चय गर्नुहोस्, अथवा सिद्ध भइसकेको छ त्यो तपाईँहरूले भनेको कुरा, अर्थात् तपाईँहरूको अभिलाषा पूर्ण भइसकेको हुनेछ, बताउनुहोस् भनेर यसरी भनेपछि त्यसपछि परब्रह्म परमात्माको त्यो विश्वरूपको प्रत्यक्ष रूपमा दर्शन गरेपछि देवताहरू अत्यन्त भयभीत भएकाले आफ्नो शरीर आधा झुकाएर अत्यन्त नम्र भएर फेरि स्तुति गर्न लागे। नमो नमस्तेस्तु सहस्रमूर्ते सहस्रबाहो बहुवक्त्रपाद। नमो नमस्ते जगत प्रवृत्ति विनाश संस्थान करा प्रमेय।
हे सहस्त्रमूर्ति भएका प्रभु, हे सहस्त्र हात भएका परमात्मा, हे अनेकौं मुख र अनेकौं चरणहरू हुनुभएका विधाता, हजुरलाई नमस्कार छ। हे प्रभु नमस्कार छ। हे जगतको सृष्टि स्थिति र विनाश गर्नुहुने पुरुषोत्तम, हे अप्रमेय, हजुरलाई पटक पटक नमस्कार छ। हे सूक्ष्म भन्दा पनि अत्यन्त सूक्ष्म परमात्मा, हे अत्यन्त विशाल प्रमाण स्वरूप भगवान, हे गौरवशालीहरूमा पनि गौरव सम्पन्न प्रभु, हजुर बुद्धि प्रकृति र अहंकारका मूल पुरुष भन्दा पूर्ण रूपमा अलग रहनु भएको छ। हे परब्रह्म परमात्मा, हजुर हामीसँग प्रसन्न भइदिनुहोस् प्रभु। हे देवादिदेव, यी पृथ्वी हुन्। पृथ्वीबाट उत्पन्न भएका अनेकौं अत्यन्त पराक्रमी असुरहरूका उत्पातको प्रभावले गर्दा यिनको पर्वत रूपी मुख्य बन्धन अत्यन्त शिथिल भइसकेको छ प्रभु। यसकारण पृथ्वीमाथि आइलागेको यो भारलाई पूर्ण रूपमा हटाइदिनका लागि अपार शक्ति सम्पन्न सम्पूर्ण जगतका एकमात्र गति हजुरका शरणमा शरणागत हुन आएकी छन्। यसरी भन्न लागे, हे सूर्यनाथ, म यी इन्द्र हुन्, यी अश्विनी कुमार हुन्, अनि यी वरुण हुन्, यी यम हुन्, यी रुद्रहरू, सूर्यसहित वसुहरू, अनि यस्तै प्रकारले वायु अग्नि जस्ता हामी सबै मिलेर यहाँ आएका छौँ भनेर ब्रह्माजी भन्नुहुन्छ। यी अन्य देवता, यिनीहरूको अथवा मेरो जे कर्तव्य हुन्छ त्यो हजुरले हामीलाई आज्ञा दिनुहोस्। हे परमात्मा, हजुरका आज्ञाको पालना गर्दै हामी सबै सधैँ पूर्ण रूपमा निर्दोष भएर निवास गर्नेछौँ प्रभु भनेर यसरी भनिसकेपछि अगाडि गएर अब पराशर ऋषिले मुनि मैत्रेयलाई सुनाउनुहुन्छ। हे मुनि श्रेष्ठ, एवं संस्तूयमानस्तु भगवान परमेश्वर। ब्रह्माजी सहित सम्पूर्ण देवताहरूबाट यसरी स्तुति गरिएपछि परब्रह्म परमात्मा भगवानले आफ्नो सेतो र कालो दुवै प्रकारको केश उखेल्नु भयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, र देवताहरूसँग भन्नुभयो, मेरा यी दुईवटा केशले पृथ्वीमा अवतार लिएर पृथ्वीको पीडाका रूपमा उत्पन्न भएको सम्पूर्ण भारको पूर्ण रूपमा विनाश गरिदिएर पृथ्वीलाई दैत्यहरूबाट प्राप्त पीडाबाट मुक्त गराउनुहुनेछ अथवा गराउनेछ। र सबै देवताहरूले आफ्नो अंशबाट पृथ्वीमा अवतार अर्थात् जन्म लिएर आफूभन्दा पहिले उत्पन्न भएका अत्यन्त उन्मत्त भएका दैत्यहरूसँग युद्ध गर्नेछन्। त्यसपछि पृथ्वीमा उत्पन्न भएर अत्यन्त उन्मत्त भएका सबै दैत्यहरूमा मेरो दृष्टि परेपछि तिनीहरू चूर्णित अर्थात् धुलो भएर पूर्ण रूपमा विनष्ट हुनेछन्। यसमा कुनै किसिमको दुविधा छैन। हे देवताहरू, वसुदेव जी की जुन देवकी समान देवकी नाम भएकी पत्नी रहेकी छन्, उनको 8औं गर्भबाट यो मेरो सेतो केशले अत्यन्त उन्मत्त भएको दैत्य कंसको कालका रूपमा अवतार लिनेछ। त्यहाँ अवतार लिएर त्यसले त्यो कंसका रूपमा उत्पन्न भएर पृथ्वीमा अत्यन्त उत्पात मचाइरहेको कालनेमी दैत्यको पूर्ण रूपमा विनाश गर्नेछ। यसरी देवताहरूलाई बताइसकेपछि परब्रह्म परमात्मा भगवान अन्तर्ध्यान हुनुभयो। जय बोलौं भगवान श्री हरिनारायणको जय होस्। हे महात्मा भन्नुहुन्छ पराशर ऋषि, परब्रह्म परमात्मा श्रीहरि अन्तर्ध्यान हुनु भइसकेपछि उहाँलाई प्रणाम गरेर सबै देवताहरू फर्किएर सुमेरु पर्वतमा आउँदा भए। त्यसपछि सबैले पृथ्वीमा अवतार लिएर अर्थात् उनीहरूले क्रमबद्ध रूपमा पृथ्वीमा जन्म लिन थाले। सबै देवताहरू पनि पृथ्वीमा अवतरित हुन थाले। यसै समयमा देवर्षि नारदजीले आएर कंसलाई देवकीको 8औं गर्भबाट स्वयं परब्रह्म परमात्मा धरणीधरले संसारमा फैलिएको अधर्मको विनाश गरेर धर्मको स्थापना गर्नका लागि जन्म लिनुहुने कुरा बताइदिए, आएर सुनाइदिहाले। ल हेर्नुहोस् है कंसलाई देवर्षि नारदजीका यस प्रकारका कुरा सुनिसकेपछि अत्यन्त क्रोधित भएको कंसले वसुदेव र देवकीलाई कारागारको अत्यन्त अँध्यारो र अत्यन्त कष्टदायक कोठामा हात खुट्टा सबैतिर बाँधेर राखिदियो। त्यस पछाडि हे ब्राह्मण श्रेष्ठ, वसुदेवले पनि पहिले आफूले जनाएको प्रतिबद्धता अनुसार आफ्ना प्रत्येक पुत्रहरू कंसलाई दिइरहे। जन्मन्थ्यो लगेर दिइहाल्थे। अब प्रचलनमा रहेको किम्वदन्तीका अनुसार देवकीको गर्भबाट उत्पन्न भएका यी 6वटा पुत्रहरू पहिलो जन्ममा हिरण्यकश्यपका पुत्रहरू थिए भनेर पनि बताइएको छ। प्यारा भक्त भागवतहरू श्री विष्णु महापुराणमा यसरी लेखिएको छ। भगवान श्री विष्णुबाट अभिप्रेरित भएकी योग निन्द्राले तिनीहरूलाई क्रमबद्ध रूपमा देवकीका गर्भमा स्थापना गरिदिएकी थिइन्। भगवतीले यसरी स्थापना गराइदिनु भएको थियो।
उसका माध्यमद्वारा यो सम्पूर्ण जगत पूर्ण रूपमा मोहित भइसकेको छ। तिनै अविद्या स्वरूपिणी योगा निन्द्रा परब्रह्म परमात्मा भगवान श्री विष्णुकी महामाया हुन् भनेर बताइएको छ। ती महामायासँग भगवान श्रीहरिले भन्नुभयो त्यो समयमा निन्द्रे गच्छ ममादेशात् पाताल तल संश्रयान्। हे निन्द्रे, हे भगवती, जाऊ, मेरो आज्ञा अनुसार तिमीले पातालमा अवस्थित भइरहेका 6वटा गर्भहरूलाई एक एक गरेर ल्याएर देवकीका पेटमा स्थापित गरिदेऊ त भनेर यसरी अराउनु भएछ। ती सबैलाई कंसले मारिसकेपछि शेष नाम भएको मेरो अंश आफ्नो अंशांशबाट देवकीको पेटमा 7औं गर्भका रूपमा अवस्थित हुनेछ। गोकुलमा रोहिणी नाम भएकी वसुदेवकी एक पत्नी रहेकी छन्। वसुदेवकी गोकुलमा अर्की पनि एक पत्नी रहेकी छन्। ती देवकीको 7औं गर्भलाई निकालेर तिमीले रोहिणीको गर्भमा स्थापित गरिदिनु। तर त्यो यसरी स्थापित गरिदिनु जसले गर्दा त्यो बालक रोहिणीकै गर्भबाट उत्पन्न भएको जस्तै देखियोस्, फेरि यताउता ढाँटे जस्तो चाहिँ नहोस्, यस्तो होस् है भनेर यसरी भगवानले भगवतीलाई, निन्द्रा देवीलाई, उनी महामायालाई के गर्दै हुनुहुन्छ, आदेश दिँदै हुनुहुन्छ। अब यहाँबाट उता कस्तो कथा प्रसङ्ग आउनेछ, अब रोचक रोचक कथा प्रसङ्गहरू छन्, भोलिबाट हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरिनारायणको जय।